So hello and namaste everyone. It's me Dasinde, na. Aaja maile thakko ek mahina pachi blog suru gare haina. Ek mahina pachi thakko blog suru gareko. Ani maile chha cat pina lagyo bhane. Kajai kat taklu dekhe. Kajai kat kina ki maile lama kat handeko haina. Yo bing ma har sab le hanne re. Ani aaja chha ma eta ka. Fulbari ma chu haina. Ani aaja chha takka bahut aago bela blog banau bhane. Selection of the cheetah. I'm going to go to the house. Physical exam. Oh,
माथि जानु भने यता माथि जान पाउँदैन रहेछ होइन. अब यति गएर लाँदै र घर जानु पऱ्यो. एकछिन रहेछ है त. केको लागि हो चुनामाथि देउतालाई लाउने चुनामाथि यसले गरेर किनेर हाल्ने हो आफ्नो दशग्रहको लागि मरेको मान्छेको नाममा मरेर किनेर चलाउँछ कि आफ्नो दशा हाल्नु हुँदैछ अटाउँछ करा चुना यता नै माछा होइन माछा त उता छैन यहाँ माछा ए छैन अब यता उता छ कि पहिला थियो नि होइन म चाहिँ बताउँदैछु यो चाहिँ केको लागि रहेछ भने होइन यो चाहिँ आफ्नो ब्याड लक यस्तो हटाउनलाई रहेछ थ्याङ्क यू होइन त्यो अङ्कललाई थाहा नै छैन कि मैले भिडियो बनाएर आएको छु भनेर यस्तो तल मोबाइल समातेको अब हिँड्नु पऱ्यो मजाको लागेको छ र बोल्नु आएको नि भयो होला त्यस्तै एक महिना जति अस्ति त्यही मिङमा मिङमासँग आएको थिएँ मिङमा त अस्ति मिङमाले मलाई बोलाएको थियो अनि उसी बौद्धमा जाने अरे अनि पछि फेरि ल गोकर्णमा छ भनेर गोकर्णमा लिन बोलाएर हैरान पारेर तर ठिकै लाग्यो अहिले चाहिँ अब ठ्याक्क 22 बजी बरु छुट्टी छ होइन 22 बजी बरु छुट्टी भएपछि छुट्टी भएपछि टक्क टक्क ब्लग बनाउने टाढा टाढा ठाउँमा जाने होइन अलिक नयाँ नयाँ ठाउँमा घुम्ने एकछिनको बिर्सेँ है त
So finally, I am home. Na, mujhe ghar aayi pichhe ke. Aba is to video. Yehi toh rubar ra. To kalu re. So, aba bye. Wane aur ko vlog mein video nahi na. Aba kiche chara. Aba kita 300 ke pichhe. Tera aba 10 din. Aba 10 ke video ek mahine dinu wane 10 din diyega chhe na. Tera 10 din matlab kya din nahi na. Ali bari din nahi na shiti ta. So, bye. Wane aur ko vlog mein video nahi na. So, aaj ke lagi yehi nahi. Hope sabhi jana lagi hamre lagi hola. So, aur ko vlog mein video nahi na. Bye bye.